नमस्कार साथीहरू, फेरि पनि तपाईँलाई हार्दिक स्वागत छ इलर्निङ चौतारीमा। आज पनि म तपाईँहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज म यस भिडियोमा प्रदेश नम्बर 2 को भेहिकल ट्याक्सको रेट तपाईँलाई विस्तृत रूपमा देखाउन गइरहेको छु। यानि कि आजको भिडियोको शीर्षक रहनेछ, भेहिकल ट्याक्स इन प्रोभिन्स नम्बर 2 अफ नेपाल रहनेछ। र ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ। नमस्कार साथीहरू, तपाईँलाई फेरि पनि हार्दिक स्वागत छ मेरो कम्प्युटर स्क्रिनमा। आज हामी प्रोभिन्स 2 को भेहिकल ट्याक्सको बारेमा चर्चा गर्न गइरहेका छौँ। अब ढिलो नगरीमा सुरु गरिहाल्छु म। जस्तै सवारी साधन करको कुरा गर्ने भने, जस्तै निजी सवारी, पर्यटक सवारी साधनमा देहाइ बमोजिम सवारी साधन कर लाग्नेछ भनेर भनेको छ। जस्तै प्रदेश नम्बर 2 को कुरा गर्ने भने, कर जीप भ्यान र माइक्रोबसको लागि चाहिँ वार्षिक जस्तै 1000 सिसीसम्मको लागि चाहिँ 19,000 रुपियाँ भेहिकल ट्याक्स लाग्ने भएको छ। त्यस्तै 1001 देखि 1500 सिसीसम्मको कार जीप भ्यानको लागि चाहिँ 21,000 रुपियाँ भेहिकल ट्याक्स लाग्ने भएको छ। त्यस्तै 1501 सिसीदेखि 2000 सिसीसम्मको लागि 23,000 रुपियाँ, त्यस्तै 2001 सिसीदेखि 2500 सिसीसम्मको लागि 32,000 रुपियाँ, 2501 सिसीदेखि लिएर 2900 सिसीसम्मको कार जीप भ्यानलाई 37,000 रुपियाँ, र 2901 सिसीभन्दा माथिको कार जीप भ्यान र माइक्रोबसको लागि चाहिँ 53,000 रुपियाँ चाहिँ वार्षिक भेहिकल ट्याक्स चाहिँ लाग्ने भएको छ साथीहरू। त्यस्तै डोजर, एक्सकाभेटर, लोडर, रोलर, ट्रिपर जस्ता मेसिनरी उपकरण र मिनी टिपरको लागि चाहिँ 35,000 रुपियाँ लाग्ने रहेछ है डोजरहरूको लागि, तर मिनी टिपरको लागि चाहिँ 25,000 रुपियाँ चाहिँ वार्षिक सवारी कर लाग्ने रहेछ साथीहरू। जस्तै अटो रिक्सा, थ्री व्हिलर, टेम्पो, ट्र्याक्टर र पावर टिलरको कुरा गर्ने भने, अटो रिक्सा, थ्री व्हिलर र टेम्पोको लागि वार्षिक 5,000 रुपियाँ लाग्ने भयो, ट्र्याक्टरको लागि 2,500 रुपियाँ लाग्ने भयो, पावर टिलरको लागि 3,000 रुपियाँ लाग्ने भयो। त्यस्तै मिनी ट्रक र मिनी बसको लागि 22,000 रुपियाँ लाग्ने भयो। त्यस्तै ट्रक र बसको लागि चाहिँ 30,000 रुपियाँ चाहिँ सवारी कर लाग्ने भयो। अब मोटरसाइकलको कुरा गरौँ। मोटरसाइकलको कुरा गर्ने भने 125 सिसीसम्मको बाइकलाई चाहिँ 2500 रुपियाँ सवारी कर लाग्ने भयो, 126 देखि 160 सिसीसम्मकोलाई 4,000 रुपियाँ लाग्ने भयो, त्यस्तै 161 देखि 250 सिसीसम्मकोलाई 5,000 रुपियाँ चाहिँ सवारी कर लाग्ने भयो साथीहरू। त्यस्तै 251 देखि 400 सिसीसम्मको सवारी साधनलाई 8,000 रुपियाँ सवारी कर लाग्ने भयो भने, 401 सिसीदेखि 100 भन्दा माथिकोलाई 15,000 रुपियाँ चाहिँ सवारी कर लाग्ने भएको छ। त्यस्तै सार्वजनिक सवारीमा दर्ता भएका सवारी साधनमा देहाइ बमोजिम सवारी कर लाग्नेछ भनेर भनिएको छ। त्यस्तै कार जीप भ्यानको कुरा गर्ने भने 1300 सिसीसम्मकोलाई मात्र 8,000 रुपियाँ लाग्ने भयो, 1301 सिसीदेखि 2000 सिसीसम्मकोलाई 9,000 रुपियाँ, त्यस्तै 2001 सिसीदेखि 2900 सिसीसम्म 11,000, 2901 सिसीदेखि 4,000सम्मकोलाई 13,000, 4001 देखि माथिकोलाई चाहिँ 15,000 रुपियाँ सवारी कर लाग्ने भएको छ साथीहरू। त्यस्तै डोजर, एक्सकाभेटर, लोडर, रोलर र क्रेन जस्ता मेसिनरी उपकरणलाई 17,000 रुपियाँ चाहिँ ट्याक्स लाग्ने भएको छ। त्यस्तै अटो रिक्सा, थ्री व्हिलर, टेम्पोको कुरा गर्ने भने 4,000 रुपियाँ ट्याक्स लाग्ने भएको छ। त्यस्तै ट्र्याक्टरको लागि 2,500 रुपियाँ, पावर टिलरको लागि 2,000 रुपिज, र मिनी ट्रक, मिनी बसको लागि 12,000 यानि 12,000 रुपियाँ चाहिँ लाग्ने भएको छ। त्यस्तै मिनी ट्रिपरको लागि चाहिँ 14,000 चाहिँ भेहिकल ट्याक्स लाग्ने भएको छ, र ट्रक बसको लागि चाहिँ 16,000 चाहिँ भेहिकल ट्याक्स लाग्ने भएको छ। विद्युतीय सवारी साधनको कुरा गर्ने भने, चार चक्काभन्दा माथिकोलाई 7,500 यानि कि 7,500 रुपियाँ, चार चक्काभन्दा कम भएकोलाई 5,000 यानि कि 5,000 रुपियाँ, त्यस्तै मोटरसाइकलको लागि चाहिँ 500 रुपियाँ यानि कि 500 रुपिज मात्र लाग्ने भएको छ। त्यस्तै सवारी साधनमा लाग्ने दस्तुरको कुरा गर्ने भने, दर्ता दस्तुरको कुरा गर्ने भने, ठुला सवारीको लागि 1500 रुपियाँ लाग्ने भएको छ। त्यस्तै मजुला सवारीको लागि चाहिँ 1,000 रुपिज चाहिँ दस्तुर लाग्ने भएको छ। त्यस्तै साना सवारीको जस्तै कार जीप भ्यान पिकअपको लागि चाहिँ 800 रुपियाँ लाग्ने भएको छ। मोटरसाइकल स्कुटरको दर्ताको लागि 300 रुपियाँ, ठुला सवारीको लागि 2,500 र मजुला सवारीको लागि 1,500 रुपियाँ लाग्ने भएको छ। त्यस्तै साना सवारी जस्तै कार जीप भ्यान पिकअप टेम्पो पावर टिलरको लागि चाहिँ सार्वजनिकको लागि 1,400 रुपियाँ मात्रै लाग्ने भएको छ भने,
मोटरसाइकल र स्कुटर सार्वजनिकको लागि चाहिँ 500 रुपैयाँ चाहिँ लाग्ने भएको छ। त्यस्तै सवारी साधन सरुवा सहमति दस्तुरको कुरा गर्ने भने ठुला सवारीलाई 3000 रुपैयाँ, मझौला सवारीलाई 2000 रुपैयाँ लाग्ने भएको छ। त्यस्तै साना सवारीको लागि जस्तै कार जीप भ्यान आदिको लागि चाहिँ 1500 रुपैयाँ लाग्ने भएको छ। यो चाहिँ निजीको कुरा हो, तर सार्वजनिकको कुरा गर्ने ठुला सवारीको लागि 5000 रुपैयाँ लाग्ने भएको छ, मझौलाको लागि 3000 र साना सवारीको लागि 2800 रुपियाँ चाहिँ लाग्ने भएको छ भेहिकल ट्याक्स, र मोटरसाइकल स्कुटरको लागि 1000 रुपिस चाहिँ लाग्ने भएको छ। यहाँ तल के भनेको छ भने सवारी सरुवा सहमति दस्तुर प्रदेश नम्बर 2 अन्य प्रदेशमा सवारी सरुवा सहमति जाँदा मात्र लाग्नेछ, तर सरकारी तथा सार्वजनिक संस्थानको सवारी साधनको हकमा यो व्यवस्था लागू हुने छैन भनेर भनिएको छ है। विदेशमा दर्ता भएका सवारी साधन चलाउन अनुमति पत्र दस्तुर ठुला सवारी र मझौला सवारी 2000 रुपियाँ लाग्ने भयो, साना सवारीलाई 1000 रुपिस लाग्ने भयो। त्यस्तै सवारी दर्ता प्रमाणपत्र ब्लू बुक नवीकरण दस्तुरको कुरा गर्ने भने ठुला सवारीको लागि 500 रुपिज, मझौलाको लागि 300 रुपिज र साना सवारीको लागि 200 रुपिज चाहिँ ट्याक्स लाग्ने भयो साथीहरू। त्यस्तै ठुला सवारी र मझौला सवारी चाहिँ सार्वजनिकको लागि चाहिँ जम्मा 800 रुपियाँ लाग्ने भयो र मझौलाको लागि 500 रुपिज चाहिँ लाग्ने भयो। त्यस्तै साना सवारीको कुरा गर्ने भनेदेखि कार जीप भ्यानको लागि चाहिँ 300 रुपिस चाहिँ फी लाग्ने भयो, मोटरसाइकल स्कुटरको लागि चाहिँ 200 रुपिस फी लाग्ने भयो है साथीहरू। त्यस्तै सवारी साधनको नामसारी दस्तुर चाहिँ ठुला सवारी मझौलाको लागि जस्तै क्रमशः 800, 600 र 500 रहेको छ भनेदेखि, जस्तै सार्वजनिकको कुरा गर्ने भने ठुला सवारी मझौला सानाको लागि क्रमशः 1500, 1000 र 800 रुपियाँ र 300 रुपियाँ रहेको छ साथीहरू। प्रदेश नम्बर 2 के भन्दैछ भने जुनसुकै प्रकारको सवारी साधनहरूको दर्ता प्रमाणपत्रको प्रतिलिपि लिँदा रु 500 रुपियाँ दस्तुर लाग्नेछ, र जुनसुकै प्रकारको सवारी चालक अनुमति पत्र बापत 500 रुपियाँ दरखास्त दस्तुर लाग्नेछ भनेर भनिएको छ, र सवारी चालक अनुमति पत्र नवीकरण दस्तुर ठुलाको लागि 3000, मझौलाको लागि 2500 र सानाको लागि 2000 र मोटरसाइकल स्कुटरको लागि 1500 रुपियाँ लाग्नेछ भनेर भनिएको छ, र सवारी चालक अनुमति पत्रमा अरू सवारीको वर्ग थप गर्दा लाग्ने दस्तुर भनेको ठुला सवारीको लागि 1000 रुपिस, मझौला र सवारी र सानाको लागि 500 रुपियाँ लाग्नेछ भनेर भनिएको छ। त्यस्तै बाटो इजाजत पत्र कुरा गर्ने भने जस्तै 1-50 किलोमिटरसम्म 500 रुपियाँ लागेको छ ठुला र मझौला मसको लागि, र ठुला र मझौला ट्रक र मिनी ट्रकको लागि 600 रुपियाँ, 51-100 क्रमशः 600 र 700, 101-150 किलोमिटरसम्म 800 र 900, 151-200 900 र 1100, 201-250 किलोमिटरसम्म 1000 र 1200, 251-300 किलोमिटरसम्म 1200 र 1300, र 301-350 किलोमिटरसम्म 1300 1500, र 351-400 किलोमिटरसम्म 1400 र 1600 रुपियाँ दस्तुर रहेको छ। त्यस्तै 401-450 किलोमिटरसम्म 1500-1700 रुपियाँ रहेको छ। हिजो मैले क्रमशः ठुला र सान एक ठुला र मझौलाकै मैले क्रमशः भन्दै गइरहेको छु। त्यस्तै 451-500 किलोमिटरसम्म 1700 लिएर 1900 रुपियाँ रहेको छ। त्यस्तै 550 किलोमिटरसम्मको 2100 र 2000 रहेको छ, र 551-600 किलोमिटरसम्मको 2200 र 2100 रुपियाँ रहेको छ। त्यस्तै 601-650 किलोमिटरसम्म 2300 र 2300 रहेको छ, र 651-700 किलोमिटरसम्म 2500 र 2400 रहेको छ, र 701 किलोमिटरभन्दा माथिको 2800 र 2600 रहेको छ। बाटो इजाजत पत्र कुरा गर्ने भने 1-50 किलोमिटर यो चाहिँ के अरे बाटो इजाजत पत्र दस्तुर नवीकरण समेत भनेर भनेको छ, 5 सिटभन्दा बढी 14 सिटभन्दा कम क्षमता भए 14 सिटसम्म क्षमता भएका सार्वजनिक सवारीको लागि भनेर भनेको छ। यो चाहिँ माथिको निजीको लागि भयो, यो तल चाहिँ तपाईँको सार्वजनिकको लागि भयो। 1-50 किलोमिटरसम्मको 400 रुपियाँ, त्यस्तै 51-100 किलोमिटरसम्मको भनेको 500 रुपियाँ, त्यस्तै 101-150 किलोमिटरसम्मको 600 रुपियाँ, 151-250 किलोमिटरसम्मको 700 रुपियाँ, 251-300 किलोमिटरसम्मको 800 रुपियाँ रहेको छ। र बाटो इजाजत पत्र दस्तुर चाहिँ नवीकरण समेत 14 सिटभन्दा वा सोभन्दा मुनिका मिटरवाला बाहेक हलुका सार्वजनिक सवारीको लागि 500 रुपियाँ, मिटर भएको ट्याक्सीको लागि 500 रुपियाँ, र मिटर भएको टेम्पोको लागि चाहिँ 400 रुपियाँ रहेको छ। अब त्यो बाहेक जाँचपास दस्तुर कुरा गर्ने ठुला सवारीको लागि 500 रुपियाँ, मझौला सवारीको लागि चाहिँ 300 रुपियाँ चाहिँ जाँचपास दस्तुर रहेको छ साथीहरू है त।
त्यस्तै प्रदूषण जाँच दस्तुरको कुरा गर्यो भने ठुला सवारीको लागि 500 रुपियाँ, त्यस्तै साना सवारीको लागि 200 रुपियाँ, ठुला सवारीको लागि 300 रुपियाँ र साना सवारी जस्तै कार, जिप, भ्यान, टेम्पो यो सार्वजनिकको लागि चाहिँ 200 रुपियाँ चाहिँ प्रदूषण जाँच दस्तुर रहेको साथीहरू। त्यस्तै सेवाको नाम कम्पनी जस्तै 15 लाखभन्दा कमको लागि 1,000, 15 लाखभन्दा बढी र 50 लाखभन्दा कमको लागि 2,500 र 50 लाखभन्दा बढीको जति भयो भने 4,000 रुपियाँ रहेको छ। जस्तै सेवा पञ्जीकृत भएका कम्पनी फर्ममा समावेश हुने सवारी साधन लाग्ने दस्तुर चाहिँ ठुला सवारीको लागि 1,000 रुपियाँ रहेको छ, मझौलाको लागि 800 रुपियाँ र साना सवारीको लागि 500 रुपियाँ रहेको छ। त्यस्तै यातायात सेवा सञ्चालन गर्ने अनुमति पत्रको नवीकरण दस्तुरको कुरा गर्ने हो भने 15 लाखभन्दा कमको लागि 1,000 रुपियाँ, 15 लाखभन्दा बढी रु 50 लाखभन्दा कमको लागि 3,000 रुपियाँ र 50 लाखभन्दा बढी जतिसुकै भए पनि 5,000 रुपियाँ भनेर भनिएको छ। त्यस्तै प्रशिक्षण केन्द्रको कुरा गर्ने भने जस्तै 10 लाखभन्दा कमको प्रशिक्षण केन्द्रको अनुमति प्राप्त गर्नुको लागि 5,000 रुपियाँ, 10 लाखभन्दा बढी र 25 लाखसम्मको लागि 8,000 रुपियाँ, 25 लाखभन्दा बढी 50 लाखसम्मको लागि 1,000 रुपियाँ सरी 10,000 रुपियाँ र 50 लाखभन्दा बढीमा जसरी भए पनि 15,000 चाहिँ रुपियाँ चाहिँ रहेको छ साथीहरू है। ठिक छ, योमाथि मैले चाहिँ अघि चाहिँ 10,000 भन्नु पर्ने 1,00,000 भने जस्तो लाग्यो मलाई, फेरि रिपिट गर्दैछु, 25 लाखभन्दा बढी र 50 लाखसम्मको लागि चाहिँ 10,000 रुपियाँ चाहिँ तपाईँहरूले चाहिँ दस्तुर तिर्नुपर्ने हुन्छ है। त विविधको कुरा गर्ने भने जस्तै देहाईमा उल्लेख भएका सवारी साधनहरूलाई सार्वजनिक दर्ता भएमा सवारी साधनमा लाग्ने सरह कर लाग्नेछ। प्रदेश नम्बर 2 सरकारको नाममा दर्ता भएका, नेपाल सरकारको नाममा दर्ता भएका, स्थानीय तह र जिल्ला समन्वय समितिको नाममा दर्ता भएका भनेर भनेको छ। यहाँ धेरै खालको नियमहरू छ होइन, अब यो पनि तपाईँहरूले चाहिँ स्क्रिनसट लिएर तपाईँहरूले पढ्न सक्नुहुन्छ। अहिले चाहिँ अलिकति भिडियो निकै नै लामो भइसक्यो होला होइन, त्यही भएर मैले चाहिँ यो सबैको चाहिँ मैले पढिनँ। यति भन्दै यो विवरण तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। आशा गर्दछु तपाईँहरूलाई यो भिडियोले थोरै भए पनि सहयोग पुग्यो। यो करको दर तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्टमा कमेन्ट गर्नुहोला। यति भन्दै अर्को भिडियोमा फेरि उपस्थित हुनेछु, तबसम्मको लागि छुट्टिन्छु। हस्त नमस्कार, जय नेपाल।